आजको भिडियोमा हामी प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासको बारेमा कुरा गर्छौँ. इट स्टेट द्याट दि मास नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड, द्याट इज टोटल मास अफ दि सिस्टम रिमेन्स कन्स्टेन्ट. हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ मास भनेको के हो? मास नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड हो. सो हाम्रो के हुन्छ? टोटल मास अफ द सिस्टम रिमेन्स के हुन्छ? कन्स्टेन्ट हुन्छ. अन द बेसिस अफ दिस प्रिन्सिपल कन्टिन्युटी इक्वेसन इज डिराइभ. हाम्रो कन्टिन्युटी इक्वेसनको के हो? हाम्रो ए वान बी वान स्केल ए टू बी टू, जुन हाम्रो हामी के गर्छौँ कन्जर्भेसन अफ मास स्केलबाट चाहिँ के गर्ने गर्छौँ डिराइभ चाहिँ गर्ने गर्छौँ. सो हामी यसमा के गर्यौँ भन्दाखेरि दुईवटा सेक्सन लियौँ होइन, यहाँबाट हाम्रो फ्लुइड पार्टिकल मुभ भइरहे. सेक्सन वान कन्सिडर गरौँ, सेक्सन टू कन्सिडर गरौँ. सो यसको लागि हाम्रो भी वान, रो वान र ए वान भनेको के हो? भी वान भनेको हाम्रो एभरेज भेलोसिटी एट हाम्रो एक्सएक्स सेक्सन, यसलाई हामी एक्सएक्स भनौँ वा सिम्पली सेक्सन वान वान भनौँ. त्यसरी रो वान भनेको हाम्रो के हुनुभयो? डेन्सिटी एट द सेक्सन वान वान भयो. ए वान भनेको के हुनुभयो? एरिया अफ द पाइप एट द सेक्सन वान वान हुनुभयो. त्यस्तै हाम्रो भी टू, रो टू र ए टू भनेको हाम्रो के भयो? हाम्रो एभरेज भेलोसिटी, डेन्सिटी एन्ड एरिया अफ द पाइप के हुनुभयो? एट सेक्सन टू टू चाहिँ हुने भयो. अब हामीले रेट अफ फ्लो एट सेक्सन वान हेऱ्यौँ भने हाम्रो रेट अफ फ्लो भनेको सिम्पली के हुन्छ? हाम्रो डिस्चार्ज भनेको हाम्रो रेट अफ फ्लो. सो डिस्चार्ज भनेको हाम्रो सिम्पली के हुन्छ? मास अपन टाइम है हुन्छ. सो मास अपन टाइम मैले गरेँ भने फेरि हाम्रो मास भनेको के हुन्छ? हाम्रो रो भनेको के हुन्छ? हाम्रो मास अपन भोल्युम हुन्छ. सो यो भनेको हाम्रो के हुनुभयो? मास भनेको रो इन्टू भोल्युम अपन के हुनुभयो? हाम्रो टाइम हुने भयो. सो रो इन्टू यसलाई हामी एरिया इन्टू के भनौँ? हामी एरिया इन्टू लेन्थ अपन टाइम भनौँ होइन. सो अब लेन्थ अपन टाइम भनेको हाम्रो फेरि भेलोसिटी हो. सो हाम्रो के आयो? रो एबी आयो. सो हाम्रो क्यू भने हाम्रो के हुँदैछ? रेट अफ फ्लो भनेको हाम्रो सिम्पली के हुँदैछ? हाम्रो रो एबी चाहिँ हुँदोरहेछ. सो मैले सेक्सन वान वानको लागि हेऱ्यो भने हाम्रो रेट अफ फ्लो भनेको सिम्पली के हुनुभयो? रो वान ए वान बी हुनुभयो. र सेक्सन टू टूको लागि हाम्रो के हुनुभयो? रो टू ए टू बी टू हुने भयो. अकर्डिङ टु द ल अफ कन्जर्भेसन अफ मास, ल अफ कन्जर्भेसन अफ मास अनुसार हाम्रो के हुन्छ? हाम्रो रेट अफ फ्लो के भनेको के हुन्छ? हाम्रो कन्सटेन्ट हुन्छ. सो रेट अफ फ्लो कन्सटेन्ट भयो भने हाम्रो के हुनुभयो? रो वान ए वान बी वान इजल टू रो टू ए टू बी टू हुने भयो. सो हामीले यहाँबाट हेर्नु भने अब हाम्रो इन्कम्प्रेसिबल फ्लुइड छ भने हाम्रो के हुन्छ? रो वान इजल टू रो टू हुन्छ, डेन्सिटी कन्सटेन्ट हुन्छ. सो डेन्सिटी कन्सटेन्ट भयो भने हाम्रो के हुनुभयो? यो दुईवटा क्यान्सल आउट भयो. हाम्रो ए वान बी वान इजल टू के आयो? ए टू बी टू आयो. यो भनेको हाम्रो के भयो? कन्टिन्युटी इक्वेसन चाहिँ हो.